जुममा हुने मित्रहरूलाई स्वागत छ र यता फेसबुकमा भाग लिँदै गर्नुभएका मित्रहरूलाई पनि स्वागत छ। यदि तपाईँको मोबाइलमा कम्प्युटरमा यो फेसबुक नोटिफिकेसन आएको चाहनुहुन्छ भने कृपया यो मेरो पेजलाई तपाईँले फलो गर्नुभयो र त्यसका साथसाथै त्यो लाइभ नोटिफिकेसनलाई अन गर्नुभयो भने हरेक पटक जब म लाइभ जाँदछु त्यति बेलामा तपाईँकोमा त्यो नोटिफिकेसन आउनेछ। र केही गरी फेसबुक लाइभको समयमा भ्याउनुहुन्न भने पनि त्यसपछि हाम्रो युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभयो भने त्यहाँ पनि यी वचनहरू प्रस्तुत गरिएका छन् र युट्युब च्यानलमा धेरै पुराना वचनहरू पनि छन्। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। वचन जति धेरै हामी सुन्दै समय बिताउँछौँ त्यति नै यसले हाम्रो जीवनमा सकारात्मक असर पार्दछ। कतिपय मित्रहरूले मेसेज पठाउनुहुन्छ र भन्नुहुन्छ कि मलाई निन्द्रा नलाग्दाखेरि तपाईँको वचन सुनेर म सुत्छु अनि निदाउँछु र कतिको निम्ति यो स्लिपिङ ट्याब्लेट पनि छ। नो प्रब्लम, राम्रो कुरो हो। हुन त पास्टरको वचन सुन्दाखेरि निदा भने त बर्बादै भयो। तरै पनि म पनि बेला बखतमा मलाई मनपर्ने प्रभुका दासहरूको वचन सुनेरै सुत्छु। कहिलेकाहीँ श्रीमतीले चाहिँ होइन हो तिम्रो आवाजले गर्दा मेरो निन्द्रै हरायो भनेर भन्छ। तरै पनि परमेश्वरको वचन सुनिराख्नु भयो बेला बखतमा फुर्सदको बेलामा निरन्तर तपाईँ र मेरो मगजमा परमेश्वरको वचन गइरहेछ। वचन प्रचारकहरूले गरेको प्रचारबाट, आफ्नै बाइबल अध्ययनबाट जसरी हुन्छ हाम्रो कानबाट सकारात्मक र जीवन दिने कुराहरू प्रवेश भएका छन् भने यसले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउँछ। हाम्रो विश्वासको चरित्र नै जुन कुरो कानबाट भित्र गइरहेछ त्यसले निर्माण गर्दछ। त्यस किसिमले मित्रहरूलाई यी फेसबुक पेज तथा युट्युब च्यानलहरूमा जानुहोस् जहाँ तपाईँको जीवन निर्माण गर्ने वचनहरू प्रस्तुत गरिएका छन्। हुन त हिजो आज यो सोसल मिडियामा थुप्रै खालका च्यानलहरू छन् जहाँ चाहिँ गवाही दिएको छ, स्वर्ग पुगेको, नरक पुगेको, उटपट्याङ खालका सपनाका थुप्रै ती चाहिँ त्यो युट्युब च्यानलहरूबाट पैसा कमाउनको लागि तपाईँ र मेरो अब के भनौँ ध्यान आकर्षण गरेर उनीहरूकोमा क्लिक बेट भन्छ अङ्ग्रेजीमा, अथवा त्यो देख्ने बित्तिकै ओहो यो त अचम्मको गवाही भनेर लेखेको छ त्यहाँ। अनि त्यो क्लिक गर्नुभयो भनेदेखि एडभर्टाइजबाट उहाँहरूलाई पैसा आउँछ। त्यो पनि एउटा राम्रै काम हो। त धेरै पटक त्यस्ता उटपट्याङ खालका भिडियोहरू भन्दा पनि खँदिलो वचन प्रचार गरिएका भिडियोहरू तपाईँले हेर्नुभयो भने त्यसबाट तपाईँको जीवनमा साँच्चै नै विकास, उन्नति, प्रगति र विश्वास निर्माणमा मद्दत मिल्छ। म आफैले पनि धेरै वर्ष अगाडिदेखि नै, सुरुमा त अब आजको जस्तो इन्टरनेटको जमाना थिएनन्, क्यासेटहरू प्रभुलाई साँच्चै नै माया गर्ने प्रचारकहरूका क्यासेट घन्टौँसम्म सुन्थे। मलाई थाहा छ पहिलो पटक सानो एउटा टेप रिकर्डर, यो वकम्यान भन्थ्यौँ त्यो बेलामा त, त्यो किनेर कति खुसी भएको थिएँ। अनि त्यसमा दिनरात परमेश्वरको वचन सुन्दथ्यौँ। र त्यसपछि किताब अर्को एउटा माध्यम हो। किताब पढेर पनि तपाईँ र म आफ्नो विश्वास निर्माण गर्न सक्छौँ। र कतिको लागि किताब पढ्न गाह्रो हुन्छ भने हिजो आजको समयमा अडियो पुस्तकहरू पनि छन् थुप्रै। नेपालीमा त त्यति छैनन् होला, अङ्ग्रेजीमा। जे होस्, मैले भन्न खोजेको कुरो वचन सुन्ने बानी बसाल्नुहोस्, जीवन दिने वचन सुन्ने बानी बसाल्नुहोस्। र हिजो हामीले सुन्दै थियौँ, मैले भन्दै थिएँ कि समाचार सुन्न बन्द गरिदिएँ मैले। समाचारमा जीवन दिने कुराहरू छैनन्, समाचारमा मृत्यु र विनाशका कुराहरू मात्रै छन्। र त्यो मृत्यु र विनाशका कुराहरू मात्रै हामीले सुनेको खण्डमा हाम्रो विश्वास पनि त्यस्तै किसिमले एकदमै रुखो हुन जान्छ। जीवन पनि रुखो हुन जान्छ, बोली वचन पनि रुखो हुन जान्छ। कारण जे हामी सुन्दैछौँ त्यसले हाम्रो सोच निर्माण गर्दैछ। जस्तो प्रकारको सोच उत्पन्न हुन्छ त्यस्तै प्रकारको व्यवहार अनि जीवन उन्नति प्रगतिको दिशातिर जानुको सट्टामा कतिपटक त्यत्तिकै थन्किएर बस्न सक्छ। आउनुहोस् आज हाम्रो पाठमा जाउँ। लुका 8 अध्यायको
19 देखि 21 पद छोटो छोटो विषय हामी राख्दै आएका छौँ। त्यहाँनिर यस्तो एउटा घटना उल्लेख गरिएको छ प्रभु येशूको जीवनमा र त्यसको शीर्षक मैले फेसबुकमा राखेको छु, रगतको नाताभन्दा विश्वासको नाता गहिरो छ। आउनुहोस् हामी पढौँ। उहाँका आमा र भाइहरू उहाँ कहाँ आए, तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। उहाँलाई कसैले भने, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्छन्। लुकाले यस किसिमले प्रस्तुत गरेको छ भने यही खण्डलाई हामी मर्कुसको 3 अध्यायबाट पनि हेरिहालौँ। त्यही खण्ड त्यहाँ उल्लेख गरिएको छ मर्कुसमा। मर्कुस 3:31 अब हेर्दैछु म। ओके, राइट। तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए र बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। भित्र येशू प्रभु चेलाहरूसँग बसेर बातचित गर्दै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ। आमा र भाइहरू आएर चाहिँ बाहिरै डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। यो वाक्यांशहरू बाहिर अनि भित्र। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? एउटा रेटोरिकल क्वेश्चन भन्छौँ हामी, एउटा यस्तो प्रकारको प्रश्न जसभित्र नै उत्तर लुकेको हुन्छ। अनि 34, अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, अनि मत्तीमा चाहिँ चेलाहरूलाई देखाएर भन्नुभयो भनेर उल्लेख गरेको छ, हेर यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। यीशु प्रभुका बहिनीहरू पनि थिए भन्ने कुरा मर्कुसकै 6 अध्यायको 1देखि 4-5 पदसम्म तपाईँ त्यहाँ पढ्न सक्नुहुन्छ भने यहाँ चाहिँ मेरी आमा, मेरा भाइहरू र मेरी बहिनीहरू सायद योसेफ त्यति बेलामा बितिसकेको हुनुपर्छ। बाउको कुरो त्यहाँ उल्लेख गरिएको छैन। र यस किसिमले येशू प्रभु सेवकाईमा व्यस्त हुनुहुन्छ, आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। र लुकाको सुसमाचारमा त अब उहाँ दृष्टान्त बताउँदै हुनुहुन्थ्यो र त्यसै समयमा आमा र भाइहरू सायद बहिनीहरू पनि चिन्ताले हुन सक्छ। हाम्रो यूहन्ना अर्को लुकाकै अनुसार पनि यिनीहरूले के सोच्यो भने हाम्रो दाइको त दिमाग खुस्क्यो, यो पागल भयो, चिन्ता। मरियमलाई त थाहा थियो होला प्रभु येशूले के गर्दै हुनुहुन्छ, तर भाइहरूले त सबै कुरो बुझेको थिएन। सोच्यो हाम्रो दाइ बिग्रियो, यसलाई बौला क्या हो, यसले हुनु नहुनु कुरा गर्छ। अनि यूहन्ना 7 अध्यायमा तपाईँले 1देखि 5 पद पढ्दाखेरि त्यहाँ पनि भाइहरूले येशू प्रभुलाई जुन प्रकारको कुरा गर्दैछन्, भन्दैछन्, तिमी गाउँमा मात्रै किन यस्तो ठुल्ठुलो कुरा गर्छौ, बरु यरुशलेममा जाऊ, सहरमा गएर महान काम गरेर देखाऊ। ठुलो बन्ने मान्छे, प्रख्यात बन्ने मान्छे गाउँमा बसेर हुँदैन, सहरमा जाऊ। र त्यसपछि 7:5 भन्छ, उनका भाइले उहाँलाई विश्वास गर्दैन थिए। र यस किसिमले यो परिवार यस्तो परिवार छ जसले चिन्ता त गरेको छ, तरै पनि ख्रीष्ट येशूलाई विश्वास गर्न सकेको छैन। त्यसकारण अब येशू ख्रीष्ट आफ्ना विश्वासी चेलाहरूसँग बसिरहनु भएको छ। शिक्षा दिँदैखेरि भाइहरूलाई उहाँले जवाब दिनुहुन्छ। आमा र भाइहरू र बहिनीहरू खोज्न आएको कुरो थाहा पाएपछि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्छन्। अनि मत्ती र मर्कुसले चाहिँ मेरी आमा, मेरा भाइ, मेरी बहिनीहरू तिनै हुन् जसले परमेश्वरको इच्छा पुरा गर्छन्, इच्छा पालन गर्छन्। त परमेश्वरको इच्छा पुरा गर्नु र यीशु ख्रीष्टको वचन सुन्नु र पालन गर्नु बराबर देखिन्छन् यहाँनिर। धेरै व्यक्तिहरूले आएर भन्छन्, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, म प्रभुको इच्छा मेरो लागि के छ मलाई थाहा छैन।
प्रभुको इच्छा के हो हामीलाई थाहा छैन, मलाई थाहा छैन। त मित्र, तपाईँ परमेश्वरको इच्छा जान्न चाहनुहुन्छ भनेदेखि येशू प्रभुका वचन पढ्नुहोस्, सुन्नुहोस् अनि तिनीहरूलाई पालन गर्नुहोस्। त्यो नै हो परमेश्वरको इच्छा। अनि त्यसलाई अझ नजिकबाट हेर्दाखेरि के भन्छु भने म हो कहिलेकाहीँ मिस्टेरियस विल अफ गड भन्छ अङ्ग्रेजीमा, रहस्यमय परमेश्वरको इच्छा। जस्तै उदाहरणको लागि कससँग बिहा गर्ने, कुनै एउटा जवान केटाले जवान केटी देखेपछि मन पर्यो, तर यो प्रभुको इच्छा हो या होइन कसरी थाहा पाउने? त्यसलाई अब हामी रहस्यमय मिस्टेरियस विल अफ गड। अथवा कुनै काम तपाईँले खोज्दै हुनुहुन्छ, काम त मिल्यो तर यो प्रभुको इच्छा हो या होइन, गरौँ कि नगरौँ, हाउ डु आई नो, कसरी थाहा पाउने यो प्रभुको इच्छा हो कि होइन? यस्तै किसिमले जीवनका दैनिक निर्णयहरूलाई कसरी गर्ने त भन्दाखेरि त्यहाँ के छ, कसरी त्यसलाई म प्रस्तुत गर्छु भने परमेश्वरको इच्छा लिखित रूपमा हाम्रो हातमा दिइएको छ। त पहिलो यदि म मेरो जीवनमा लिखित इच्छालाई पालन गर्दैछु, परमेश्वर यहाँ प्रभुले भन्नुभयो मेरा वचन सुन्छन् र पालन गर्छन् तिनै मेरी आमा, तिनै मेरा भाइहरू, तिनै मेरी बहिनीहरू। अनि मर्कुस र मत्तीमा उल्लेख गरे अनुसार परमेश्वरको इच्छा पालन गर्नेहरू नै मेरा भाइ, आमा र बहिनीहरू हुन्। त कसैले जीवनमा, व्यवहारिक जीवनमा परमेश्वरको इच्छा पत्ता लगाउन चाहन्छ भने पहिलो चाहिँ प्रकाशित इच्छा अथवा लिखित इच्छा हामीले पालन पुरा गरेको खण्डमा मिस्टेरियस विल अफ गड हामी अटोमेटिकली त्यसपछि प्रभुले हाम्रो आत्मामा नै बातचित गर्नुहुन्छ र हामीलाई निश्चित रूपले थाहा हुन्छ यो म जे गर्दैछु ठिक गर्दैछु, कारण पवित्र आत्माले नै हाम्रो आत्मामा गवाई दिनुहुन्छ त्यसपछि। तर परमेश्वरको वचनको ठिक विपरीत ऊ जीवन बिताइरहेछ। परमेश्वरको वचन उसको जीवनमा काटिएको छ, प्रभु येशूका वचनअनुसार जीवनमा ऊ चलेको छैन, तर प्रभुको इच्छा चाहन्छ भनेदेखि त्यतिखेर भन्न सकिँदैन। जबसम्म हामी लिखित परमेश्वरको इच्छालाई पुरा गर्दैनौँ तबसम्म रहस्यमय इच्छा सजिलै हामी थाहा पाउन सक्दैनौँ। तर प्रभुको वचन अनुसार यीशु ख्रीष्टले बोलेका वचन सुनेका छौँ, पालन गरेका छौँ भनेदेखि हामीलाई त्यसपछि परमेश्वरको इच्छा के रहेछ भनेर पर्खिनु पर्दैन। प्रभु स्वयंले हामीलाई देखाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। हामी त्यो जोखा नहेर्ने जस्तै गरी अगमवक्ता कहाँ पनि जानु परेन, कुनै प्रकारको त्यो ठुल्ठुला दर्शन र सपना देख्ने व्यक्ति कहाँ पनि जानु पर्दैन यदि हामीले परमेश्वरको लिखित इच्छा पालन गर्दैछौँ भनेदेखि। If you are fulfilling the written will of God, you will know what is God's will for you even in the mysterious ways. यस किसिमले पहिलो कुरो त परमेश्वरको इच्छा पालन गर्न सजिलो छ, गाह्रो छैन। बाइबल खोल्नुहोस् अनि ती वचनहरू पढ्नुहोस् र त्यो वचन अनुसार आफ्नो जीवन बनाउनु भएको छ भनेदेखि तपाईँले परमेश्वरको इच्छा पालन गर्दै हुनुहुन्छ र आफ्नो इच्छा पालन गर्ने व्यक्तिलाई पवित्र आत्मा स्वयंले त्यसपछि बातचित गर्नुहुनेछ, भन्नुहुनेछ फलानासँग बिहा गर्दा ठिक छ, यही हो, अथवा यो काम यो ठिक छ, यो बाटो ठिक छ, तिमी जे गर्दैछौ। प्रभुको आत्माले बातचित गर्नुहुन्छ भनेको नै त्यही हो। र कुनै कुरो चर्चमा के गर्नुपर्ने हो अथवा गाउँ समाजमा, आफ्नो काम गर्ने ठाउँमा, परिवारमा कसरी जीवन बिताउनु पर्ने त्यो व्यक्तिलाई कसैले सिकाइराख्नु पर्दैन। परमेश्वरको वचन पालन गरेको खण्डमा रहस्यमय तरिकाले पवित्र आत्माले त्यसको जीवनमा काम गर्नुहुन्छ। त्यो पहिलो कुरो। अर्को कुरो यहाँनिर यीशु ख्रीष्टको वचनबाट हामी के देख्दैछौँ भनेदेखि रगतको नाताभन्दा विश्वासको नाता गहिरो छ। उहाँले बडो स्पष्ट रूपले भन्नुहुन्छ, हो मेरी आमा पनि बाहिर छन्, मेरा भाइ बहिनीहरू पनि बाहिर छन्, तर वास्तवमा मेरो साँचो भाइ बहिनीहरू आमा त्यो व्यक्ति हो जसले परमेश्वरको इच्छा पुरा गर्दा अथवा जसले मेरा वचनमाथि विश्वास गरेको छ। अब त्यसलाई हाम्रो नजिक ल्याएर आफ्नो जीवनमा लागू गर्दाखेरि पनि थाहा पाउँछौँ कि विश्वासको नाता कति गहिरो छ रगतको नाता भन्दा। हिजो आज त चर्चमा पनि एक किसिमको फितोलोपना आइसकेको छ, तर जुन जुन देशमा विश्वास गरेको कारण सतावट छ, खेद छ, परीक्षा छ, दुःख कष्ट सहनुपर्छ, विश्वासको यात्रामा धेरै मूल्य चुकाउनु पर्छ,
त्यहाँ साँचो विश्वास हुन्छ र त्यसै कारण एउटा विश्वासीले अर्को विश्वासीसँग जब सङ्गत गर्न मौका मिल्छ, भेट गर्ने मौका मिल्छ, त्यहाँ आत्मिक घनिष्ठता हुन्छ, आत्मीयता हुन्छ, सम्मान हुन्छ, इज्जत हुन्छ। अनि त्यस्तो स्थितिमा त्यहाँ न त जातपातको कुरो आउँछ, न त धनी र गरिबको कुरो आउँछ, न शिक्षित र अशिक्षितको कुरो आउँछ, न देशी र विदेशीको कुरो आउँछ, न कालो र गोरो, न स्त्री र पुरुष। त्यहाँ कुनै पनि प्रकारको त्यो न्याय गरिँदैन एकअर्काको। त्यहाँ परिवारका सदस्य एउटै पिताका सन्तान त्यहाँ भएको महसुस गरिन्छ। साँचो विश्वास तपाईँ र मेरो हृदयमा छ भनेदेखि त्यसले हामीलाई संसारका यी अज्ञानताहरूबाट पनि मुक्त गर्दछ र हामी भित्र भएको विभेदपूर्ण आत्मालाई पनि यसले नष्ट गरिदिन्छ। कारण हामी विश्वव्यापी रूपले सबै देशका मानिसहरू परमेश्वरका सन्तान हौँ भन्ने तथ्यलाई नजिकबाट महसुस गर्न मद्दत गर्दछ। यदि हामीमा त्यस्तो प्रकारको वास्तविक आत्मिक जन्म भएको छैन, हामीले ख्रीष्ट येशूलाई त्यस्तो प्रकारले नजिकबाट विश्वास नगरेको ठाउँमा के हुन्छ? जातीय विभेद हुन्छ, द्वन्द्व हुन्छ। मण्डलीमा पनि यो र त्यो हामी सजिलै प्रकारले एकअर्काको बीचमा विभेदपूर्ण सम्बन्ध कायम गर्न जान्छौँ। त्यति बेलामा मैले भनेको छु, धेरै वर्षदेखि भन्दै आएको छु, जहाँ जातीय विभेद हुन्छ अथवा अङ्ग्रेजी शब्द रेसिजम भन्छौँ र यो शब्द चाहिँ विशेष गरी यो पश्चिमा देशहरूमा अङ्ग्रेजी बोल्ने देशमा बढी बुझिन्छ। रङ्गभेदको नीति साउथ अफ्रिकामा थियो भने अमेरिकामा काला र गोरा बीचमा विभेद थियो र त्यसपछि काला र गोरामा मात्र नभएर यो हरेक देशमा छ रेसिजम। अब भारतमै पनि विभिन्न जातिहरू छौँ। एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई, जस्तै तमिलनाडुको मान्छेले केरलाका मान्छेसँग त्यहाँ विभेद छ, अनि बिहारकाले बङ्गालकासँग विभेद छ, अनि आसामकाले अथवा अरू भाषा बोल्ने, यो विभेद मानव समाजमा छ। यो पापको एउटा प्रतिफल हो। तर त्यो पापको परिणामबाट मुक्ति पाउन जब ख्रीष्ट येशूलाई कसैले नजिकबाट विश्वास गर्दछ र साँच्चै नै उहाँलाई आफ्नो मुक्तिदाता भन्ने स्वीकार गर्दछ भने यो विश्वव्यापी रूपमा भएको मानवीय विभेद आफै नष्ट हुन्छ। तर जहाँ विभेद छ, जहाँ जातीय र यो रङ्गभेदको कुराहरू छन्, त्यहाँ वास्तविक ख्रीष्ट येशूलाई तिनीहरूले विश्वास गरेको छैन। उनीहरूलाई लाग्छ मैले विश्वास गरेको छु भनेर। त्यसै कारण त्योभन्दामा जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। त मलाई लाग्छ म त विश्वासी हो, तर म के साँच्चै भित्रबाटै नयाँ गरी जन्मिएको छु कि ममा भएका यी विभेदपूर्ण आत्माहरू सिद्धिएका छन् त? त्यसलाई जाँच्नको लागि सायद येशू प्रभुले जानेरै होला यो विश्वव्यापी परिवार जो छ त्यसलाई हामीले चिन्न सक्छौँ त, स्वीकार गर्न सक्छौँ त? अब नेपाली परिवेशमै कुरा गर्दाखेरि यो चर्चभित्रको जातीय विभेद त्यति बेलामा झल्किन्छ जब हामी विवाह गर्न जान्छौँ। विवाहको कुरो निस्किने बित्तिकै अधिकांश समय जातीय विभेद अझै छ भन्ने कुरा प्रमाणित हुन्छ। कोही कोही त राम्रो भइसक्यो, कसैले यसमा सबै त्यस्तै छन् भन्न खोजे होइन। धेरै प्रभुका छोराछोरीको जीवनमा यो हटेर गइसकेको छ, उनीहरूलाई कुनै प्रकारको सङ्कोच हुँदैन। तरै पनि एउटा बाहुन परिवारबाट आएको विश्वासीको छोरा अथवा छोरीले तल्लो जात भनिने परिवारबाट आएको कुनै केटा र केटीसँग बिहा गर्ने कुरो आउने बित्तिकै त्यहाँ जातको कुरो आइहाल्छ। र जस्तै उदाहरणको लागि मैले मेरो भतिजोले बिहा गर्न खोजेको थियो। त्यति बेला मेरो भाइ अझै पुरै हिन्दू पाराको पूर्ण रूपले पक्का ब्राह्मण भएर बाउको बिँडो थपेर बसेका छन्। थाहा छ उसलाई मैले विश्वास गरेका सबै कुराहरू। र पछि गएर उसकै छोरा, मेरो भाइको छोरा, मेरो कान्छो भतिजोले विश्वास गर्यो र विश्वास गरेपछि विवाह गर्ने कुरा आउँदाखेरि बुहारी चाहिँ लगुन परिवारकी थिइन्। अनि त्यतिखेर मैले उसलाई सोधेको, ल ठिक छ हामी त खुसी छौँ, तर तिम्रो बाउले चाहिँ के भन्छन् भन्दाखेरि बडो गजबले
त्यो परिवारमा कुनै प्रकारको हिचकिचाहट नदेख्दाखेरि अचम्मै लाग्यो। अहिले हाम्रो बुहारी र मेरो भाइ बुहारीहरू सबै आमा पुरै पाठ पूजा ब्राह्मण परिवारमै भए पनि त्यस्तो परिवर्तन पनि आउँदो रहेछ, आइरहेछ। विश्वासी भन्दा पनि गैर विश्वासी एउटा पक्का यहुदी के भन्छ हिन्दू ब्राह्मण परिवारमा त्यो बुहारीलाई स्वीकार गर्न कुनै हिचकिचाहट नभएको देख्दा बडो म साँच्चै परिवर्तन आउँदैछ जस्तो लागेको थियो। तर कतिपल्ट क्रिस्चियन पास्टरहरूकै छोराले त्यसै प्रकारले पहिलाको त्यो विभेदपूर्ण परिवारबाट आएको छोरीसँग बिहा गर्न खोज्दाखेरि पास्टरले मानेको छैन, हुँदैन। त्यो छ, परिवर्तन पनि आइरहेछ। मेरो भाइ एउटा पक्का हिन्दू भए पनि उसले कुनै प्रकारको त्यहाँ हिचकिचाहट गरेन आफ्नो बुहारी स्वीकार गर्न भने यता पास्टरहरूले आफ्नो त्यस्तो जात नमिल्ने बुहारी ल्याउँदाखेरि अन्कनाएको, अनुमति नदिएको। त्यति बेलामा हामी भन्दछौँ यहाँ विश्वासको जरा अझै कमजोर छ। जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। भएको भन्दा त्यसले सोचेको छ मसँग केही छ। येशू ख्रीष्टमा पूर्ण जीवन प्राप्त गर्नको लागि हामीमा वास्तविक नयाँ गरी जन्म भएकै हुनुपर्छ। जजमेन्टल एटिट्युड यस्तो प्रकारको एउटा शैतानिक हतियार हो, के भन्छ विभेदकारी सोच यस्तो शैतानिक हतियार हो, अङ्कुशे हो। यसले हामीलाई कहिले पनि अगाडि जान दिँदैन, यसले पछाडि नै तानेको हुन्छ। आफूलाई त लागेको छ म यस्तो, म त्यस्तो, म त्योभन्दा राम्रो, तर वास्तवमा त्यो व्यक्ति कैदी हो, पिँजडामा छ, बन्धनमा छ। उसभित्र त्यो खुला आत्मा छैन, स्वतन्त्र आत्मा छैन। मानिससँग व्यवहार गर्दाखेरि पनि कता कता ऊ आफैलाई कैदमा राखेको हुन्छ। तर जो विभेदपूर्ण सोचबाट मुक्त भएको छ, जसले साँच्चै नै हो यो त एउटा शैतानिक आत्मा हो। एउटा मानवले अर्को मानवप्रति यस्तो दुर्व्यवहार गर्नु, यस्तो न्याय गर्नु, यो मानवता नै होइन भन्ने कुरा बुझेर त्यसपछि त्यसलाई सहर्ष रूपले स्वीकार गर्दछ भने उसमा यस्तो गजबको ज्ञानको खानी खुल्दछ। त्यसपछि आत्मिक विकास हुने ढोकाहरू खुल्दछन् र त्यति बेलामा परमेश्वरले अझ बढ्ता गरी स्वर्गीय ज्ञान, बुद्धि, प्रकाश, आशिष त्यसलाई थपिन्छ। त्यसै कारण यहाँनिर प्रभुले भन्दछ वास्तवमा मेरा आमा बाबु अथवा मेरा वास्तवमा परिवार त ती व्यक्तिहरू हुन् जसले मलाई विश्वास गर्छन् अथवा मेरा वचन पालन गर्दछन्। अनि त्यही कुरो माथि हामीले हेरेका थियौँ, बुद्धिमान मानिसले वचन सुन्छ र पालन गर्छ र आफ्नो घर चट्टानमाथि निर्माण गर्दछ। तर मूर्ख मानिसले वचन सुन्छ, पालन गर्दैन, जसको कारण उसको घर बालुवामाथि, र त्यो घरमा जब सङ्कष्ट आउँदाखेरि त्यसको विनाश हुन्छ, त्यसको केही बाँकी रहँदैन। त्यसको मतलब यदि जातीय विभेद छ, रङ्गभेदको आत्मा छ, दोषको आत्मा छ, जजमेन्टल एटिट्युड हामीमा छ भने हामीले अझै पनि ख्रीष्ट येशूलाई जुन प्रकारले स्वीकार गर्नुपर्ने, विश्वास गर्नुपर्ने हो त्यो हामीले गरेका छैनौँ। त्यति भनिसकेपछि अब एउटा त विश्वव्यापी परमेश्वरको परिवार भयो भनेदेखि त्यस्तै किसिमले विश्वव्यापी रूपले परमेश्वरको पितृत्व, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। एउटै परमेश्वर सारा मानिसको पिता हुनुहुन्छ। एउटै प्रभु येशू सारा मानव जातिको मुक्तिदाता हुनुहुन्छ भन्ने तथ्यलाई पनि हामी स्वीकार गर्दछौँ। यदि जातीय विभेद छैन भनेर म विश्वास गर्छु भनेदेखि त्यसपछि मैले यो निश्चित रूपले विश्वास गर्नुपर्छ कि परमेश्वर पनि एउटै हुनुहुन्छ र त्यो एउटै परमेश्वरको मुक्तिदाता एउटै प्रभु येशू हुनुहुन्छ भन्ने कुरा अटोमा के भन्छ आफै त्यो प्रमाणित हुन जान्छ। तर जहाँ धेरै परमेश्वर छन् अथवा बहु ईश्वरवादले त्यसपछि विभेद त आइहाल्छ। जहाँ बहु ईश्वरवाद हुन्छ त्यहाँ विभेद अवश्य हुन्छ। तर जहाँ एउटै परमेश्वर भन्ने तथ्यलाई स्वीकार गरिन्छ, परमेश्वरको एउटै पितृत्वलाई स्वीकार गरिन्छ, त्यहाँ विभेद हुँदैन, हुनु पनि हुँदैन। जहाँ विभेद हुन्छ त्यहाँ मेरो परमेश्वर र तेरो परमेश्वर हुने भयो। तर जहाँ विभेदको अन्त्य भन्छ त्यहाँ हाम्रो परमेश्वर, हामी सबै एउटै परमेश्वरका सन्तान हौँ भन्ने तथ्यलाई हामीले सजिलै स्वीकार गरेका हुन्छौँ। त्यति भनिसकेपछि यूहन्ना 20 अध्यायमा जब प्रभु येशू क्रुसमा हुनुहुन्थ्यो, क्रुसमा झुन्डिएको बेलामा आफ्नै आमालाई पनि देख्नुभयो,
आमाकी बहिनी पनि त्यहाँ थिइन्, अरू स्त्रीहरू पनि त्यहाँ थिए र तिनीहरूकै बीचमा उहाँले प्रेम गर्ने चेला भनेको छ, अथवा त्यसलाई हामीले हेर्दाखेरि युहन्ना पनि त्यहाँ रहेछन्। अनि क्रुसबाट प्रभुले भन्नुभयो युहन्नालाई, हेर, पहिला आमालाई भन्नुभयो, हे स्त्री, हेर तिम्रो छोरा, र त्यसपछि युहन्नालाई, हे फलाना, हेर तिम्री आमा। यसको मतलब येशू प्रभुले आफ्नो शारीरिक परिवारको व्यवस्था गर्नुभएको कुरो होइन। त्यति बेलामा जब यहाँनिर उहाँले भन्छ मेरी आमा, मेरा भाइ, मेरा बहिनी ती हुन् जसले परमेश्वर इच्छा पालन गर्छन्, यसको मतलब मेरो शरीरका आमा बाबु मेरा होइनन् भन्न खोजेको होइन। तर वास्तविक परिवारको कडी चाहिँ विश्वास हो, र तापनि तपाईहरु मेरो आफ्नो परिवारका सदस्यहरूप्रति आत्मिक र भौतिक जिम्मेवारी हुन्छ, जुन जिम्मेवारी प्रभु येशूले क्रुसमा झुन्डिँदाखेरि पनि आफ्नी आमाको बेहाल देख्यो होला। त्यति बेलासम्ममा भाइहरूले विश्वास गरेको थिएन। येशू प्रभु क्रुसमा जाँदासम्म भाइहरूले विश्वास गरेको थिएन, र पछि आमाले त पक्कै पनि विश्वास गरेको थियो। त्यसै कारण भाइहरूको विश्वास नलागेर हो, अथवा कसरी हुन्छ, चेलालाई युहन्नालाई भन्छन्, हेर अबदेखि तिम्री आमा हुन्। र धेरैको भनाइअनुसार युहन्ना की आमा र मरियम अथवा येशूकी आमा दिदीबहिनी थिए भन्ने पनि विश्वास गरिन्छ। जेसुकै होस्, येशू प्रभुले आफू क्रुसमा हुँदाखेरि आफ्नी आमाको चिन्ता गरेको छ, र त्यो चिन्ता मुक्त गर्नको लागि त्यो जिम्मा युहन्नालाई दिएको छ। र इतिहासकारहरूका भनाइअनुसार त्यसपछि युहन्नाले मरियमलाई आफ्नै आमा बनाएर घरमा राखेपछि यरुसलेमबाट युहन्ना सेवा गर्न एफिसीमा जानुहुन्छ, र एफिसीमै मरियमलाई सँगै लगेर लामो समयसम्म युहन्नाले मरियमको सेवा गरेको छ। र यस किसिमले हामीले हाम्रा आमा बाबुको भौतिक चिन्ता पनि गर्नुपर्छ। बुढेसकालमा विशेष गरी हिजो अस्तिसम्म सम्पत्ति खानजेलसम्म खायौँ, तर बुढेसकालमा लागेर आमा बाबुलाई छोडिदिएको कुरो बेला बखतमा हामी देख्दछौँ। त्यो चाहिँ दुष्टता हो। आमा बाबुको सम्पत्ति चाहिँ खाने, तर बुढेसकालमा आमा बाबुलाई नहेर्ने चाहिँ दुष्ट छोराछोरीहरू हुन्। र तपाईँ र मैले पनि बुढेसकालमा सकेसम्म आफ्ना आमा बाबुको वास्ता फिक्री आफूले भ्याएसम्म, आफ्नो औकातले भ्याएसम्म गर्नुपर्छ। र यदि औकातले भ्याएन सकेन भनेदेखि प्रभुले त्यसपछि बाटो खोल्नुहुन्छ। यति भन्दै आजको यो खण्डलाई म यहाँ राख्छु र फेरि दोहोऱ्याउँछु कि रङ्गभेद, जातीय भेद हाम्रो बीचमा सुहाउने कुरो होइन। विशेष गरी मण्डलीभित्र यो पटक्कै हुनु हुँदैन। जब तपाईँको मण्डलीमा जातीयताको कुरो आउँछ भनेदेखि तुरन्तै त्यसलाई तपाईँले शिक्षा दीक्षा दिनुपर्छ। र मैले त यस्तो विचार गर्दैछु हिजो आज, अहिलेसम्म त्यति गम्भीर रूपले मैले लिएको थिएन, तर यो लिनै पर्ने अवस्था आएको छ। यदि कसैले प्रभुलाई विश्वास गर्छु भन्छ भने प्रभुलाई ग्रहण गर्दाखेरि नै हामीले त्यो व्यक्तिलाई, जसरी येशू प्रभु आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, के तिमी विश्वास गर्छौ भनेर प्रश्न गर्छौँ, त्यस्तै किसिमले त्यसपछि मण्डलीमा आउँदाखेरि हाम्रो मण्डलीमा जातीय विभेद अन्त्य भएको छ। त्यहाँ हामी सबै एउटै परिवारका सदस्य हौँ। त्यहाँ विभेदकारी आत्मा तिमीले इन्कार गर्छौ कि गर्दैनौ भनेर पनि सोध्नुपर्ने, बप्तिस्मा लिने बेला नै सोध्नुपर्ने मलाई लाग्छ कहिलेकाहीँ। कारण नत्र यो विभेदको आत्माले धेरै विश्वासीको जीवनमा पनि अझै कैदमा राखेको छ उहाँहरूलाई। आत्मिक विकास हुन सकेको छैन। र त्यो विभेद अन्त्य, र त्यसपछि युनिभर्सल फादरहुड अफ गड, डिभाइन फादरहुड अफ गड, परमेश्वर एउटै हुनुहुन्छ, हामी सबैका पिता र हामी सबैका मुक्तिदाता। र त्यसका साथसाथै फेरि हामी दोहोऱ्याउँछौँ, रगतको नाता भन्दा पनि विश्वासको नाता गहिरो हुन्छ। यसको मतलब रगतको नाताको व्यवस्था गर्नुपर्छ भनेको होइन। हामीले आफ्ना आमा बाबुको वास्ता अनि फिक्री गर्नुपर्छ वृद्धावस्थामा। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।